वर्षामा पछिल्लो समय पहेँलो रङमा धेरै आकर्षित हुने लाही किराले गहुँ बालीमा आक्रमण गरेको छ लाही किरा लागेको कारण यसपालि गहुँको उत्पादनमा कमी आउने चिन्ताले किसानहरूलाई सताएको छ जिल्लाको बहुदर माई नगरपालिका वडा नम्बर दुई बैरियाका कृषकले उत्पादन गर्दा बिउ मल सिँचाइको समस्या हुने गरेको र हाल आएर गहुँ काट्ने बेलामा किराको प्रकोपले सताएको छ र अहिले वर्तमान समयमा गहुँ बालीमा यो झुल्से रोग जसलाई भनिन्छ अनि भोजपुरीमा लाही लाग्ने भनिन्छ त्यसले धेरै नोक्सान गरिरहेछ त्यो अहिले गहुँ बालीमा त्यो दुध दुध आउँछ त्यसपछि गहुँ कडा हुने हुन्छ र बाली सपरन्छ त्यो अवस्थामा यो लाही झुल्से किराले धेरै नोक्सान गरिरहेछ अहिले नै गेहुँ कहीँ कहीँ सुक्न लागेको छ यो यसको रोकथाम कोल लागि पनि म सम्बन्धित निकायबाट आग्रह गर्न चाहन्छु किनभने अहिले देख देख्ने हो भने हाम्रो नेपालमै कृषकहरू धेरै मर्कामा छन् बहुदर माई नगरपालिकामा देखेको लाही किराको प्रकोप अन्य पालिकाहरूमा पनि फैलिएको छ वडा नम्बर दुईका वडा अध्यक्ष जितेन्द्र पटेलले अब केही दिनमा गहुँ काट्ने समय भएकोले आउने दिनमा यस्ता किराको बारेमा प्राविधिक टोलीबाट अध्ययन गराई समस्याको समाधान रोज्ने बताउनु भएको छ गाउँहरूमा चाहिँ लाही जस्ता किराहरूले चाहिँ प्रकोप गरेका छन् आक्रमण गरेका छन् यसबाट किसानलाई धेरै मर्का परेका छ अब आगामी दिनमा हामीले चाहिँ यसबाट बच्नको लागि हाम्रो नगरपालिकामा भएका प्राविधिक साथीहरूसित सरसल्लाह गरेर अब गहुँ लगाउनुभन्दा बाली लगाउनुभन्दा पहिले हामी चाहिँ यसको विषयमा किसानहरूले चाहिँ प्रचार प्रसार गरेर हौसन औषधि दिँदाखेरि यो हाम्रो स्वास्थ्यमा हानिकारक नहुने खालको प्राविधिक राय सल्लाह लिएर रा। चाहिँ हामी यसको अगाडि प्रक्रियामा हामी अगाडि बढ्छौँ लाही किराको आतंक गहुँ खेतीमा मात्र नभई तरकारी तथा तोरी खेतीमा पनि देखिन थालेको छ सा। पर्सा सहकर्मी राजेन्द्र सिंहको सहयोगमा जिल्ला ब्यूरोको रिपोर्ट